नमस्कार सम्पूर्णलाई। आज पनि हामी नयाँ चिज लिएर आएका छौँ। पृष्ठभूमिमा देखिरहनु भएको छ एउटा फिल्मको पोस्टरको छेउमा म रहेको छु। अहिले यो स्थान रहेको छ खर्साको खैरेनीमा रहेको म्याङ्गो जनसरकारमा। आज विशेष त थारूहरूको चलचित्र ग्रन्डको चाहिँ प्रिमियर सो भएको थियो। विशेष चितवनका पूर्वी चितवनका विशेष त थारू जातिहरूले चाहिँ यो चलचित्र हेर्नको लागि आउनुभएको थियो। उक्त चलचित्रलाई कथानक चलचित्र जुन रहेको छ ग्रन्ड यसलाई चाहिँ राम्रोसँग पछिल्लो समय यो फिल्म इन्डस्ट्रीलाई हाइपसम्म पुर्याउने डिरेक्टर राइटर प्रड्युसर वा धेरै पाटोमा आउनुहुन्छ। त्यस्तो म्युजिक कम्पोज पनि उहाँले गर्नुहुन्छ। किशोर चौधरीले निर्देशन गर्नुभएको यो चलचित्र कस्तो रहेको छ के छ आज हेर्न आउनुभएका श्रोतासँग हामी आज जानेछौँ। अब पुरै त हेर्ने मौका मिलेन है। त्यही कारण चाहिँ मैले पनि कस्तो रहेछ फिल्म भनेर गएर हेरेँ। यहाँ प्रदर्शनहरू धेरै चलचित्रहरू मैले पनि हेरेको हुन्छु। मैले यो ग्रहण हेरि जाँदाखेरि चाहिँ मलाई एउटा चाहिँ लोकल टाइपको मेकिङ जस्तो चाहिँ लागेन है। अनि त्यो फिल्म हेर्दाखेरि चाहिँ मलाई एउटा कुनै हिन्दी फिल्म नै हेर्दैछ कि एउटा कुनै साउथ मुभी नै हेर्दैछ कि जस्तो त्यहाँको चाहिँ जुन जसरी चाहिँ दृश्यहरू खिचिएको थियो होइन। र स्क्रिप्ट पनि त्यही किसिमको थियो। अभिनय पनि कलाकारहरूको एकदमै राम्रो र मेकिङ चाहिँ मलाई हाम्रो किशोरजीको अब पहिलाको चाहिँ सङ्गाती पनि एकदम थर्रै लाग्यो। त्यसरी मेकिङ चाहिँ एकदम राम्रो लाग्यो मलाई यो ग्रहण। अनि तपाईँले हेर्दै गर्दाखेरि आउने श्रोताहरूले चाहिँ दर्शकहरूले कस्तो प्रतिक्रिया चाहिँ त महसुस गर्नुभएको छ हजुरले चाहिँ? दर्शकहरूले इन्जोय गरिरहनु भएको थियो। अब यो चाहिँ एउटा विशेष गरी थारू जातिमा रहेको यो तन्त्र मन्त्र विद्या पोखी डाइनी सम्बन्धी एउटा कुप्रथा सम्बन्धी एउटा कुप्रथा हो भन्ने देखाइएको एउटा यो चलचित्र थियो र हेर्ने दर्शकहरूले एकदमै इन्जोय गरिरहनु भएको थियो। उहाँहरूले त सबै बुझ्नु भएन थियो होइन। हामी केही कम बुझ्दा त हामीले रमाइलो लागिरहेको थियो भने बुझ्नेले त एकदमै इन्जोय गरिरहनु भएको थियो। दर्शकहरूले हुडिङ पनि आइरहेको एकदम इन्जोय गरिरहनु भएको। त्यसै कारण यो बोक्सीको घर चाहिँ यो आजभन्दा करिब 20 वर्ष अगाडिको यो पनि एउटा सत्य घटनामै आधारित चलचित्र भनेर बनाइएको छ होइन। यो भर्खरै अहिले एकदम प्रदर्शन भइरहेको छ। सर्वाधिक चाहिएको छ र ग्रहण पनि मैले अहिले पछि मैले बुझेँ यो चाहिँ कस्तो के हो तपाईँको चाहिँ यो परिकल्पना यत्तिकै कल्पना गरेर बनाउनु भएको स्टोरी हो कि कहीँ कतै घटेको भन्दा उहाँहरूले यो गोलाघाटकै कताको एउटा यो सत्य घटना नै हो। एउटा सत्य घटनामा नै एउटा गुरुको सत्य घटनामा बनेको कथामा नै बनाइएको यो ग्रहणलाई भन्नुभएको छ। र अब आफ्नो ठाउँमा दुईवटा फिल्मको महत्त्व छ होइन। ग्रहणको पनि एकदमै राम्रो छ। प्रचार प्रसार चाहिँ अब गर्नु पऱ्यो होइन। भर्खर फिल्म बनेर आज यो फर्स्ट प्रिमियर सो यहाँ भएको छ। एकदमै हाउसफुलका साथ दर्शकहरू एकदमै खचाखच थियो। हाउसफुलका साथ हेर्नुभयो। सबैले एकदम इन्जोय पनि गर्नुभएको छ। म विशेष गरी यो यहाँको अब थारू समुदाय विशेष गरी पूर्वी चितवनमा हामी थारू समुदाय बढी छौँ यहाँ। र यो एउटा हाम्रो समुदायको एउटा कुरीतिलाई एउटा चाहिँ चलचित्रको माध्यमबाट देखाइएको छ। यहाँहरूले यो चलचित्र फेरि भोलि पाए पर्ने ठाउँहरूमा प्रदर्शन हुँदाखेरि हेरेर ग्रहण चलचित्रलाई माया गरिदिनु होला भन्न चाहन्छु। र चलचित्र एकदमै राम्रो बनेको छ। चलचित्रको सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु। हस् धन्यवाद। फिल्म हेरेर कस्तो अनुभव भन्दाखेरि मलाई त भित्रभित्र अहिले पनि गुजबम्प आइरहेको छ होइन। वास्तवमा जुन एउटा परिवेश छ थारू समुदायमा, जुन एउटा समाजमा, थारू समुदाय मात्र पनि यो समाजमा घटेको घटनालाई चित्रण गरिएको चिज होइन। पुरुष यति स्वार्थी हुन्छ कि पुरुष आफ्नो स्वार्थको लागि यो समाजमा वैमनस्यता फैलाउने गरेको त्यस घटनालाई चित्रण गरिएको छ क्या। डाइन लोक्सी भूत प्रेत कालो जादु भन्ने चिज छैन, हुँदैन होइन। वास्तवमा त्यो त्यसको एउटा उदाहरणै हाम्रो यो थारू कल्पना चलचित्र ग्रहण जो हाम्रो किशोर दाईले बनाउनु भएको छ। वास्तवमा भन्ने हो भने एउटा अडियो खर्चले पनि नेपाली गीत सङ्गीतको अडियो खर्चको बजेट भन्दा नि तलको बजेटबाट के राम्रो यो ग्रहण मुभी जुन सृजना गर्नुभएको चाहिँ मेनली कन्टेन्ट नै राम्रो है। यसको चाहिँ सबैभन्दा राम्रो पक्ष सबल पक्ष भनेको हाम्रो समाजमा बसेको विकृति मनस्थितिमा जो बसेको छ विकृति छ नि त्यसलाई उजागर गर्नको निमित्त जुन यो ग्रहण चलचित्र बनाउनु भएको छ हाम्रो डियर लभले प्रेजेन्ट गरेको छ होइन। डिरेक्टर किशोर चौधरीले गर्नुभएको छ। एकदम कुनै मसँग शब्दको बयान गर्ने कुनै शब्दै छैन क्या। आई ह्याभ नो वर्ड्स, स्पिचलेस। यति राम्रो कन्टेन्ट बनाउनु भएको छ र थारू कलाकारलाई माया गर्नको लागि तपाईँहरूले लाखौँ लाख दिनु पर्दैन। यदि च्यारिटी सोको बेलामा एटेन्ड गरिदिनुहोस्, गीत सङ्गीतलाई सेयर गरिदिनुहोस्। यति भए कलाकारहरू आफै विस्तार हुन्छ, व्यवस्थापन आफै गर्दै जान्छन्। तपाईँहरूको एक लाइकले उहाँहरूको दुई कदम अगाडि बढ्ने हौसला मिल्नेछ। त्यस तसर्थ तपाईँहरू यदि हेर्नु भएको छैन भने आगामी दिनमा कतै च्यारिटी सो
चलेको खबर पाउनुहुन्छ भने तपाईँहरू सम्पूर्ण सपरिवार जान सक्नुहुनेछ। तपाईँहरूको घरमा यस्तो किसिमका शङ्का उपशङ्काहरू जुन यो ग्रहण मौली चलचित्र हेरिसकेपछि केही कुराहरू चाहिँ क्लियर हुनमा सहयोग पुर्याउँछ तपाईँहरूलाई, यति भन्दै धन्यवाद दिन चाहन्छु। किशोर चौधरी डाइरेक्टर साहबलाई चाहिँ धेरै धेरै लट अफ ह्याट्स अफ होइन भन्न चाहन्छु, किनकि यति राम्रो कन्टेन्ट र यति राम्रो मुभी बनाइदिनु भयो। म अन्तिमसम्म पनि हाँसेको हाँसै गरेँ, हल्ला गरेकै गरेँ होइन, जस मलाईमा एकदम उत्साह थियो, कन्टिन्युटी एकदम कतै पनि झुल छैन, एउटा त्यसपछि के हुन्छ के हुन्छ के हुन्छ, ह्याट्स अफ टु यु, धन्यवाद। आफ्नो संस्कृति वा आफ्नो व्यवहार गर्नुपर्छ आफ्नो ठाउँमा, र कस्तो लाग्छ भने थोरै बजेटमा पनि अति उत्कृष्ट उत्कृष्ट चलचित्र हाम्रो किशोरजीले पस्किनु भएको छ। यही किसिमले उहाँ दौडिनु भयो भने सायद अब इन्टरनेसनल लाग्छ मलाई है, आजको दिनले चाहिँ अब किनभने अब अहिले हलिउड यो फिल्म एकदम राम्रो लाग्यो। फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्छ तपाईँहरूलाई? कलाकार हुनुहुन्छ, फिल्म कस्तो लाग्छ तपाईँहरूलाई? कसले बढाउ फिल्म हाम्रो कलाकार टोलीहरू पनि आउँदै हुनुहुन्छ बाहिर।